हेलो एभ्रीवन आशीर्वाद नमस्ते सम्पूर्णमा गुड मर्निङ र आज जाँदैछौँ हामी साहिलको लागि दसैँको लुगा किन्नुलाई र साहिल एकदमै खुसी छ ल अगाडि अगाडि जाँदैछ साहिल पुरा खुसी लाग्दैछ होला नि दसैँको लुगा साहिललाई अब दसैँको लुगा लाउनै पर्यो हामी चाहिँ एमएस बजार जाँदैछौँ हाम्रो तुम्बाहरूको घर नजिक नजिकै पर्छ फुलबारी नजिक सबैतिर जाँदैछौँ साहिल आऊ छिटो साहिल के किन्ने अरे लङ प्यान्ट अनि सर्ट कि टी सर्ट यस्तो उसले लगाएको जस्तो त्यो चाहिँ अलिक टाइट भयो अरे त्यो त्यस्तो टी सर्ट होइन अलिक मैले लगाएको जस्तो ठुलो खालको टी सर्ट चाहियो अरे उसलाई सो दसैँ हामी बजारमा गएर भेटौँ है अब अब साइकल कुदाउने हो मजाले ओइ के पारा चलाएको साइकल लड्यो भने जस्तो बिन हामी चाहिँ तुम्बा घर पुग्यौँ अब फुपो के गर्नुभएको तुम्बा घरमै हुनुहुँदो रहेछ तुम्बाको साइकल साइडमा राख गाडी र उतापट्टि राख उता बेरामा उता राख्नु हो यहाँ तुम्बा ओ तुम्बा के गर्नुहुँदैछ सुतिराख्नु भएको मनिका खोइ मनिका पुरा गर्नु बजारतिर गर्नु साइले दाएर पसिन मेरो खै साइललाई पसिरहने साइललाई लुगा लुगा भनिरहेको छ नि आउँदैन अरे ल कसो पनि हामी यहाँ आइपुग्नु फुलबारी अहिले लक्ष्मी त छैन फुलको बारी चाहिँ छैन होइन लेकिन ठाउँको नाम फुलबारी हो मेरो तुम्बाको कसो पनि देख्नुभयो तपाईँले र यहाँदेखि बजार धेरै गएको छैन अब एकछिन रेस्ट गर्नु यसको बादमा जानु के लाउनु भएछ तुम्बाले तुम्बा यहाँ के छर्नु भएको छ साग छर्नु आँट्नु भएको पानी परेर छर्नु कहाँ दिन्छ र सबै ऊ त्यो बेरा छैन त्यो बेरादेखि यस्तो सिधा ऊ त्यो बेरादेखि यता यो हामीहरूको माटो हो क्या अनि हामीहरूको ब्रिजबारीमा भएको चाहिँ उहाँ जामेर गर्छ त्यहाँ भएको चाहिँ अढाई बिघामा आधा बिघा चाहिँ ब्रिज कति छ जाँदैन एक कति जाँदैन कति छ दुईवटा घर बनिन्छ तर म हामीलाई यहाँ बस्नु राम्रो लाग्दैन क्या ब्रिजबारी नै मनपर्छ म पनि मन पर्दैन यहाँ बस्नु अनि भाइहरू पनि मन पर्छ राम्रो लाग्दैन भन्छ त्यसैले पनि भाइहरू जस्तो पनि यता हाम्रो परिवार यता पनि छ सो यता चाहिँ हाम्रो ठुलो तुम्बाको घर यहाँ हुनुहुन्न तुम्बा चाहिँ सिलङमा बस्नुहुन्छ तुम्बा के गर्नुहुँदैछ हाम्रो तुम्बा त भात खानु हुँदो रहेछ दर्शक बिन यस्तो गर्नु न हाई भन्नु न हाम्रो ठुली तुम्बा हुनुहुन्छ दसैँको बजार भयो सधैँ दसैँ लागिरहेको छ नि तुम्बा भाउजू खै तुम्बा भाउजू के गर्नु हुँदैछ मैले बोलाएको मैले ला यो यत्रो ठुलो भएको अम्बो माम खाने भइसकेको छ त सानोमा देखेको त्यहाँबाट अहिले नै यो सानो हुँदाखेरि आएको थियो त नि सो अब चाहिँ बजार जाने साहिल जाऊँ तुम्बा जाने भाइ जाउँ बजार डुलेर आम पैसा नभए पनि तुम्बा तुम्बा हाई भनिदिनुहोस् त भन्दैन हाई दर्शक बिनाहरू हाम्रो छैन तुम्बा लु जाम हिँड्नु न है मनिका साइकल चोरी भयो अरे दर्शक बिना आइनु यहाँ भकटे ट्याङ्गा फलिरहेको रहेछ हाम्रो हिरो अन्डाहरू ऊ त्यो पल्लो गाउँ चाहिँ ट्याङ्गाबारी भन्छ ऊ यसलाई ट्याङ्गाबारी त्यहाँ ऊ यो घर चाहिँ हाम्रो तुम्बाको घर है
त्यो माजाको घरमा तुम्बाको यताको पनि हो आफन्त आफन्त छ यो फुलबारी यो ठाउँ फुलबारी त्यो टेङ्गाबारी हामी चाहिँ अहिले एमएस तिनाली पुग्न आँटेको छौँ तुम्बा र भाइ अगाडि अगाडि यो हो एमएस तिनाली दर्शक बिना हामी आइपुग्यौँ एमएस बजार दर्शक बिना हामी बजार आइपुग्यौँ साइल कति गर्मी छ बहुत गर्मी छ त हामीले साइकल चाहिँ यहाँ राखेछौँ अब हामी जान्छौँ बजारभित्र एकदम गर्मी छ और दूसरा कार नहीं होगा इसको लगे कपड़ा हेर दिसुं टी शर्ट हेर त राम्रो राम्रो छ तर किन साहिलको साइजको छैन एकदम ठुलो ठुलो हुन्छ यो त लड्कीवाला हो कि होइन ऐसे वाला नहीं नहीं चाहिए बोल रहे वो ऐसे वाला में नहीं है ऐसे वाला स्टिकर वाला साइल ये टी शर्ट लगा रहा हेयर दे सर ट्राई करते सर ए बढ़िया लो मंजा हाँ मंजा उसलाई यस्तो ठुलोवाला चाहियो अरे टी सर्ट भयो साइजको लागि लुगा पनि भयो दोकानहरूले कति 780 रुपियाँ लियो साइजको लुगा कस्तो दाम लियो सब्जी लैजाम नि साहिल म यहाँ चुरी लिनु पर्यो यस्तो चुरी कति मजा लाग्छ मलाई सब्जी बजार साहिल साग पनि रहेछ गोटै बजार खोजिम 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 यहाँ भेटिम अन्तिममा धनियाँहरूको कठिया लाने हो सागहरूको हामीले चाहिँ पानपुडी खाने हजुर सो दर्शक बिना हामी चाहिँ बजारबाट निस्केको अब घर जाने डाइरेक्ट होइन कोनि साइडले आइसक्रिम खाने अरे त सर्दी लागिरहेछ कस्तो खालको आइसक्रिम खाने कुल्फी खाने उयो सेतोवाला चोकलेट खाऊ बाटी खाऊ के खाने बाटीवाला खाने त्यो उहाँ खाएको जस्तो खाने सब सेन्टर उहाँ खाएको खा सर ओला दिजे बोल्छ ए म्याङ्गोवाला है 10 रुपियाँवाला यो काचा काचावालाई पकाउला नै है यो काचा यो अमिलो अमिलो हुन्छ यो अमिलो अमिलो हुन्छ हौ यो अरेन्ज खाँदै जे तपाईँ तपाईँहरूले यो काँचो हो नि त मम्मीलाई मिलो हुन्छ नि साहिल र म खाँदैछौँ आइसक्रिम पुरा घाम छ नि हौ तर नि अब जानुपर्छ घरमा बजारबाट आएर बसी बसी फुलबारी अब हिँड्ने घर हिँडेकोलाई दस घुम कुद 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 कुद
दर्शक बिन यो गरी बस्ती र फुलबारी को बीच को ब्रिज हो अनि उत्ता मालिन्थान पहाड़ में ओ देखने में से नहीं बिल्डिंग रो दर्शक बिन यो गरी बस्ती अनि त्यो घाघरा बस्ती अनि गरी बस्ती र घाघरा बस्ती को बीच में चाहिँ यहाँ हुन गइरहेको छ दुर्गा पूजा मेला मेला भन्नु हुँदैन अब दुर्गा पूजा यहाँनिर दसैँ यहाँ दुर्गा पूजाको उयोहरू बनाउँदैछ क्यान्डलहरू होइन त्यसो यहाँ पोहोरको साल पनि यहीँ भएको थियो यसपालि पनि यहीँ हुने रहेछ र यसपालि चाहिँ गेट उतापट्टि रहेछ पोहोरको साल यतापट्टि थियो सो यहीँ यता पुरा नेपालीहरू छन् त यता छेत्री बाहुन तामाङ लिम्बूहरू यताको गरी बस्तीमा पुरा लिम्बूहरू आउँछ अहिलेतिर अनि यता सुनारहरू पनि छ दर्शक बिन यो कल डाँडा हो अहिले यो गाउँमा आइपुग्यौँ हामी एकछिन बिसाउनु पऱ्यो यो मैले लिएको छु पेप्सी अनि चिप्स साहिल र मोमो खाने साहिल त पसिना पसिना रुमाल बोकेको के काम लाग्यो फुस पसिना रुझम अब फेरि म आधा बाटोमा बसेर खानुपर्छ साहिल ऊ यहाँनिर यता बासहरू सिलमा बस्नुपर्छ एकछिन चिसो चिसो हावा सिम सिम पानी परेको पानी छेक्ने छाता थिएन अलि अगाडि जाऊ उयाँनिर यहाँ बसौँ तर गर्मी भगवान् अब फेरि यहाँ बस्ने हो खल्ल साइल पेप्सी बिस्तारी खोल्ल है बिस्तारी खोल्ने गरी घुम्ने पढाइरहेको अहिले पनि ढिलै छ मुख पोल्छ खाने अभी डायरेक्ट घर चलते हैं हम दोनों ओ साहिल पांडे साहिल नुहाई दिनु पर्ने छ यत्रो बुढो भइसक्यो तरुनी सोल्टिनीहरूसँग मस्किन भइसकेको छ तर नुहाउनु जान्दैन अहिलेसम्म के भन्नु आफै नुहाई दिनुपर्छ दर्शक पनि बल्ल गाउँ पुग्यो अब चाहिँ बल्ल घर पुग्यो त के हुन्छ यो साहिल त हेर्न न बाख्राहरू भित्र पसेर कस्तो बाख्रा खुल्ला छोड्छ हौ मान्छेहरू छ्या कस्तो खालको यहाँनिर हेर्न खोर्सानी कति मजाले उयो हुँदैथ्यो कस्तो छ्या हो म त रिस पो उठ्यो हौ खालको बाख्राहरू रहेछ मान्छेहरू पनि कस्तो हो कमसे कम बाख्राहरू बाँध्नु नि हो भयो भिडियो
tuh usaha dah, no, ada bayar.